तामाङजी तपाईँले दुईजनाको उद्धार गर्नुभयो। हजुर सर। तपाईँ खोलामा हाम फाल्नुभयो। हजुर हजुर। तपाईँलाई डर लागेन? होइन सर, म किनकि तपाईँको ठ्याक्कै भन्नुहोस् है, किनकि तपाईँको म पानी त एकदम धेरै थियो बहा त। हो, किनकि तपाईँको म चाहिँ अब पहिलादेखि नै खोलामा पौडी खेल्ने बानी छ कि मेरो चाहिँ खोलामा पौडी खेल्ने बानी छ तपाईँ? हजुर हो। तपाईँ पौडीको खेलाडी? हजुर हो, घर चाहिँ मेरो काभ्रे तिमाल हो। पौडीबाज हो तपाईँ? हजुर हो हजुर हो। अनि गाउँमा तपाईँको पौडी खेल्ने पानीमा तपाईँलाई हाम फाल्न डर लाग्दैन? त्यस्तो लागेन मलाई चाहिँ सर। लागेन? लागेन हजुर। म सिधै बगेर आयो मान्छे होइन, मान्छे बगेर आएको तपाईँले देख्नुभयो, चुप्लाएर बस्ने कुरा भएन? त्यो हेरेर बस्ने कुरा भएन सर, त्यही कारण चाहिँ म चाहिँ सिधै हाम फालेर तानेर ल्याएछु सर। ए तपाईँ हाम फालेर ती मान्छेलाई तानेर नल्याएको भए सरकारले त बचाउन सक्ने अवस्था थिएन त्यतिखेर? सरकारका समेत त त्यहाँ थिएन? खोलै जान्थ्यो सर, खोला जान्थ्यो? खोलै जान्थ्यो। त्यो मान्छे बाँच्ने अवस्थामा हुन्थ्यो? थिएन सर। तपाईँले दुईजनालाई आज जीवनदान दिनुभयो, नयाँ जीवन दिनुभयो। त्यो त अब त्यो अब मैले गर्नुपर्ने त्यो जुरेको रहेछ, अब के गरौँ? मणिलालजी तपाईँले उनीहरूसँग कुरा गर्नुभयो, उद्धार गरेका मान्छेहरूसँग कुरा गर्नुभयो, के भन्यो? त्यो हस्पिटल ल्याएदेखि त म कुरो गर्नु पाएन सर। कुरा गर्न पाउनु भयो? हजुर हो। तपाईँले यस्तो उद्धार आज मात्रै गर्नुभयो कि पहिला पनि गर्नुभएको थियो? म तपाईँको यहाँ बसेको त काठमाडौँ बसेको त धेरै भयो सर होइन। काठमाडौँ बसेको कति भयो? म लगभग 5 वर्ष जति भयो सर, 5 वर्ष। त्योभन्दा पहिला कहाँ बस्नुहुन्थ्यो? म गाउँमै बस्थेँ। गाउँमै बस्नु? गाउँमै बस्थेँ हजुर हो। गाउँमै तपाईँ गाउँमै घुरिएको मान्छे। अब गाउँ सुनकोशी छेउमा थियो मेरो त, काभ्रेमा त होइन, त्यहाँदेखि सुनकोशी छेउमा थियो। अब गाउँमै अब यताउता गर्ने, अब खेतीपाती गर्ने गर्थ्यो। अहिले काठमाडौँ आएर चाहिँ अब हल्का रङको काम गरेर बसेको थियो, त्यतिकै बसिरहेको छ। आज जनताले वाह भन्दाखेरि कस्तो महसुस गर्नुभएको छ? अब उद्धार त सरकारले गर्न सकेका काम एकजना व्यक्तिले गर्नुभयो, दुईजनालाई उद्धार गरेर बचाउनु भयो। त्यो त गरे सर। अब त्यो अब त्यति मलाई त त्यस्तो भयो भने मलाई त थाहा पनि थिएन। थाहा पनि थिएन? हजुर हो। तर मिडियाले तपाईँलाई खोज्यो नि त। अनि सरले गर्नुभयो, त्यहाँदेखि मैले थाहा भएको, थाहा नै थिएन मलाई त। पूर्ण जिल्ला चाहिँ कसरी थाहा भयो? होइन, विशेष गरी उहाँको जब चाहिँ हामी यता उद्धार गर्दै थियौँ त्यही बेला आइसकेपछि उहाँले चाहिँ जुन नानी बाबुलाई निकाल्नुभयो बाहिर, मलाई तुरुन्तै खबर आयो टोलको अध्यक्ष, म त्यहाँ गएँ। अनि ती नानीहरूलाई हामीले अशोक सिंह पूर्व डिआइजी सर हुनुहुन्छ नि, उहाँले पाटन हस्पिटल ल्याउनुभयो। त्यसपछि उहाँले पाटन हस्पिटलतिर केयर गर्नुभयो भने मैले के गरेँ भने यत्रो चाहिँ साहस गरेर जुन तरिकाले गर्नुभयो, उहाँको सम्मानमा भए पनि मैले एउटा फोटो र भिडियो राखिदिनुपर्छ भनेर मैले पानीकै बेलामा फोन त्यति राम्रो छैन, डाटा चलाएर मैले एउटा सानो भिडियो, उहाँको थोरै भिडियो बनाएँ। भिडियो बनाइसकेपछि मैले उहाँले पानीमा हाम फालेर उद्धार गरिरहेको भिडियो तपाईँले बनाउनु होइन, त्यो गर्न पाइनँ मैले। त्यो गर्न पाउनु भएन? पाइनँ। मैले त एकैचोटि निकालेर पाटनमा हस्पिटलमा बिरामी त हामी त बिरामी त रोकेर राख्ने कुरा भएन। तत्काल हामीले चाहिँ अशोकजीसँग यता पठाउनु भयो, म त्यहाँ गएर हाम फालेर उद्धार गरेको तपाईँहरूसँग तस्बिर छैन? छैन, भिडियो मान्छे थिएन, भिजुअल छैन? त्यहाँ त धेरै थिएन मान्छे, जम्मा 4 जना मेरो शिरमा थियो, मेरो छोरी थियो, एउटा मगनी पनि थियो, 4 जना थियो। त्यो भन्दा माथि अगाडि चाहिँ त मान्छेहरू तपाईँको अब यताउता यसो सामानहरू समात्ने क्रम गइरहेको थियो, अलिकति माथि गर्न सक्नु भएन। त्यसो तपाईँले चाहिँ पहिलोपटक फोटो पोस्ट गर्नुभयो? हो, फर्स्ट पर्सन मैले त्यहाँ गएर तुरुन्तै ल्याएर फोटो चाहिँ पोस्टमा हालिदिएँ। त्यसपछि भीमजीले फेरि त्यसैलाई चाहिँ हालिदिनु भएछ फरक तरिकाले। 4 घन्टा भनेर फ्याट देखिसकेपछि यो होइन है भीम सर भनेर मैले भर राखिदिएँ। त्यसपछि करेक्सन गर्दै गयो। हामीले 3 जना मात्रै भन्ने थाहा थियो, पछि 2 जना भने त हामीले पछि मात्रै थाहा पायौँ। पछि थाहा भएको, किनकि हामीले त्यो देखिरहँ त। तपाईँलाई थाहा भयो त्यसपछि? राज्यलाई थाहा भयो? होइन, पक्कै पनि उहाँ जुन ढङ्गले उहाँले गर्नुभयो यो काम गर्ने भट्टाजी तपाईँहरूले पनि त मूल्याङ्कन गर्नु पर्यो नि त। उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ। धन्यवाद दिएर मात्रै पुग्दैन, राज्यले पुरस्कृत गर्नु पर्यो। ठिक छ, त्यो कुराहरू उद्धार गरेर 2 जना मान्छेको ज्यान बचाउनु भयो उहाँले। त्यसकारण पहिलो कुरा त हामी सरकारको काम हो नि त। हो, त्यसकारण त पहिलो सहयोग गर्ने, समर्थन गर्ने, पुरस्कार दिने। गृहमन्त्री रमेश लेखकलाई भन्नुहोस् न पुरस्कार दिनुपर्छ भने। अब त सबैले भन्न थालिसके, सिफारिस गरौँ न। ठिक छ, उहाँलाई त पुरस्कृत गर्नुपर्छ। तपाईँको सिफारिसप्रति मेरो पनि समर्थन छ।